नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले कार्यक्रम समृद्ध कृषिमा कृषि क्षेत्र अन्तर्गतका हरेक विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै हामीले यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्योलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी कटिबद्ध छौँ। आज पनि एउटा विषय यहाँहरू समक्ष ल्याउने प्रयास गरेका छौँ र फस्टाउँदै गरेको पुष्प व्यवसायलाई नजिकबाट हेर्ने प्रयास स्वरूप आजको श्रृङ्खला अझै विशेष बनाउने प्रयास गरेका छौँ। नेपालमा कोभिड-19 को कारणले कृषि क्षेत्रका हरेक विधाहरूलाई उत्तिकै असर पारेकै छ र हामीले त्यस्ता विषयहरूलाई उठाएका पनि थियौँ। सँगसँगै अझै बढी असर पारेको क्षेत्रलाई आज हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। नेपालको पुष्प क्षेत्रलाई अझै बढी असर पारियो भन्ने कुरा पनि आइराखेको छ र हामीले यस विषयलाई नजिकबाट उठाउने प्रयास स्वरूप आज हामीले पुष्प क्षेत्रका दुईजना हस्तीहरूलाई निम्त्याएका छौँ। अर्थात् आज हामीसँग नर्सरी तथा पुष्प उत्पादक किसान सङ्घका अध्यक्ष मोहन सिलवाल, सँगसँगै फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसाजु श्रेष्ठ हाम्रो माझमा हुनुहुन्छ, स्टुडियोमा आइसक्नु भएको छ। आज हामी पुष्प क्षेत्रको समग्र अवस्था सँगसँगै चाहिँ सरकारले अभिभावकत्व गर्न सकेन भन्ने खालको कुरा आइराखेको थियो पुष्प क्षेत्रलाई। यो विषयमा पनि छलफल गर्ने प्रयास स्वरूप हामी दुवैजनासँग कुराकानी गर्दैछौँ र हामी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। मैले कुराकानी बढाउन चाहन्छु कुमार सरबाट। अहिले पहिलाको अवस्था त ठिकै थियो, करिब पुष्प क्षेत्रको अवस्था। अहिले लकडाउन पछाडि आजको अवस्था पुष्प क्षेत्रको अवस्था कस्तो छ? ठ्याक्कै सारिदिनुहोस् न, आजको करेन्ट अवस्था कस्तो छ? यस्तो छ, अब हामी त चाहिँ लगभग 76 को चैत्रदेखि नै हाम्रो पुष्प व्यवसाय लगभग चाहिँ हामी जिरो अवस्थामा नै त अगाडि बढिराखेका हो। किन भन्दाखेरिलाई कुनै पनि सभा समारोहहरू चाहिँ क्रियाकलापहरू नहुँदाखेरि पुष्पको उपयोग चाहिँ नि घट्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ गत वर्षको कोभिडको जुन तथ्याङ्कहरू हामीले बेला बेलामा प्रकाशित पनि गऱ्यौँ। हामीले दैनिक चाहिँ झन्डै हाम्रो पिक सिजनमा चाहिँ दैनिक चाहिँ 1 करोडभन्दा बढीको क्षति भइरहेको छ भनेर हामीले तथ्याङ्कहरू पनि दिइराखेका थियौँ। र हामीले आर्थिक वर्ष 75-76 को तथ्याङ्क हेर्दाखेरि लगभग चाहिँ हामी चाहिँ 3 अर्बको हाराहारीमा वार्षिक चाहिँ हाम्रो कारोबार गरिरहेका थियौँ। चाहिँ 76-77 मा हाम्रो त्यो चाहिँ हाम्रो जुन कारोबार घटेर चाहिँ तपाईँको लगभग चाहिँ झन्डै 2 अर्ब 21 करोडमा चाहिँ नि झरेको स्थिति थियो। त्यस पछाडि फेरि अब यो बिचमा केही कोभिडको चाहिँ महामारीहरू घट्दै गयो र केही प्रोग्रामहरू पनि केही कार्यक्रमहरू पनि सञ्चालनमा आए। हाम्रा किसानहरू पनि चाहिँ पुष्प उत्पादक साथीहरू पनि केही लयमा फर्किँदै थिए। फेरि चाहिँ तपाईँको यो चाहिँ 77 को अन्ततिर आएर फेरि चाहिँ कोभिडको महामारी बढ्दै जाँदाखेरि चाहिँ नि यहाँहरूलाई थाहा छ निश्चय नै हामी पुष्प व्यवसायहरूकोबाट उत्पादन भएको वस्तुहरू चाहिँ नि चाहिँ तपाईँको विभिन्न फङ्सनहरूमा प्रयोग हुने हो। त्यस पछाडि चाहिँ प्रशस्त रूपमा चाहिँ व्यावसायिक आम्दानी गरिसके पछाडि त्यो आम्दानीले चाहिँ आफ्नो घर सजावट गर्नेदेखि लिएर आफ्नो चाहिँ नि टेबल सजावट गर्नेदेखि लिएर पार्क बगैँचाहरू निर्माण गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि उद्योग धन्दा कल कारखानाहरू नचल्दाखेरि अब पुष्प उपभोक्ताहरूको चाहिँ तपाईँको क्रय शक्ति बिस्तारै घट्दै गएको स्थितिमा फुलको चाहिँ नि कारोबार हुने सम्भावना पनि धेरै कम छ। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेको भन्दाखेरिलाई पुष्प क्षेत्रको चाहिँ अहिलेको अवस्थालाई हामीले चाहिँ नि रिभाइभ गर्नु यदि छ भनेदेखि त्यो चाहिँ हामीले सबै चाहिँ स्वास्थ्यका मापदण्डहरूलाई अपनाएर चाहिँ हाम्रा उद्योग कल कारखानाहरू व्यापार व्यवसायहरू हरेक चाहिँ नि अर्थतन्त्रमा सञ्चालनमा आउनुपर्ने सबै कुराहरू चाहिँ सञ्चालनमा आउनु पर्यो। र अर्को कुरा के छ भने पर्यटन क्षेत्र पुष्पको सबैभन्दा ठुलो बजार हो पर्यटन क्षेत्र। पर्यटन क्षेत्र चाहिँ नि तपाईँको चाहिँ नि रिभाइभ हुनु लागि चाहिँ तपाईँको अहिले चाहिँ तत्काल सम्भव छैन। यद्यपि नेपालमा चाहिँ अहिले जुन खालको स्लो मोसनमा जुन चाहिँ तपाईँको यो भ्याक्सिनेसनको कामहरू भइरहेको छ, भ्याक्सिनेसनलाई बढाएर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ नि समुदायलाई चाहिँ नेपाल चाहिँ नि भ्याक्सिन चाहिँ नि पूर्ण रूपमा भ्याक्सिन भइसकेको छ भनिसके पछाडि बल्ल चाहिँ नि टुरिस्टहरूलाई चाहिँ नि तपाईँको आकर्षित गर्न सक्छौँ।
यदि त्यसो गर्न सकेन भनेदेखि आजको जुन अवस्थामा हामी पुष्प व्यवसायहरू छौँ त्योभन्दा चाहिँ अझै तल जान सक्ने चाहिँ नि सम्भावना छ। अब मोहन सरसँग म जोडिन चाहन्छु। जस्तो उत्पादनको हिसाबले समस्या त भएन किसानहरू, जस्तो बजारमा समस्या त आउन सक्छ, उत्पादन त समस्या आएन है यो लकडाउनमा चाहिँ? उत्पादनमा पनि समस्या देखिएको छ। उत्पादनमा समस्या कसरी देखिएको छ भने किसानहरूले लकडाउन हुने बित्तिकै उहाँहरूका कर्मचारीहरू आउन नसक्ने, आफू पनि आफ्नो फर्म र घर अलि टाढा भएको र आवतजावत गर्न नसक्ने, र अब बजार पनि नहुने भएपछि अब उत्पादन बढाएर मात्रै किन मल औषधिहरू प्रयोग गर्ने भन्ने किसानमा अलिकति हतोत्साह मनोभावनाले भएको भएर अलिकति उत्पादनमा पनि ह्रास भएकै हो। बिक्री हुँदैन। मेहनत गर्यो, टन्न मेहनत गर्यो, लगानी गर्यो, उत्पादन भएपछि फेरि काटेर बारीमै फ्याँक्नुपर्छ भने किन गर्ने भनेपछि किसानहरूले अलिकति उत्पादन घटेकै हो। तर त्यो घटेको उत्पादन पनि लकडाउनभरि सुचारू रूपले हामीले बजारमा ल्याउन सकेनौँ। तर वीरगन्जबाट काठमाडौँ निर्बाध रूपले इन्डियाको फुल आउने, नेपालको फुल भक्तपुरबाट यहाँ बजार आउन नसकिने अवस्था भयो। यो तरिकाबाट यही लकडाउनको बिचमा इन्डियाबाट बकाइदासँग गाडी रिजर्भ गरेर काठमाडौँ आएर सयपत्रीको मालाहरू आर्यघाटमा टन्नै निर्वाध अलिकति खोलेका सानातिनो 1 घन्टा 2 घन्टा खोल्ने ठाउँमा पनि मजासँग बिक्री भएको छ। तर हाम्रो किसानहरूको उत्पादन चाहिँ बिक्री गर्न सकिएन। यहाँनिर के हुनसक्छ? जस्तो मार्केटको चेन लिङ्केज नभएर अथवा अन्य के कारण हुनसक्छ? बाहिरबाट आउने चिज बिक्री भइरहेको छ, नेपाली किसानको उत्पादन चाहिँ बिक्री भएन, यो कारण चाहिँ के हुनसक्छ? यो कारण के हो भने बाहिरबाट आएको चिजहरू भनेको तपाईँको राति भन्सार काटेर आउने वीरगन्जबाट कुनै पनि निकायले भन्सार काटेको बिल देखाइदिइसकेपछि उसलाई निर्बाध रूपले काठमाडौँ छिर्न दिने र काठमाडौँमा बिक्री गर्ने एजेन्टहरूले निर्बाध रूपले लग्ने। यद्यपि उनीहरूलाई बिचमा प्रहरीले दुःख त हल्का देखेकै छ, फेरि उनीहरू अलि बिहान पुर्याउने। तर हाम्रो किसानहरू भक्तपुरबाट बिहान आउन नसक्ने, 6 बजेपछि त पुलिसले रोकिदिने, यो अत्यावश्यक सेवाभित्र पर्दैन भनिदिने। जबकि नेता मऱ्यो भने फेरि त्यही फुल नै अत्यावश्यकमा खोज्दै जाने उहाँहरू नै हुनुहुन्छ कि। जस्तो कुमार सर, मोहन सरले भने जस्तै यो हुँदा त अझै यो लकडाउनले किसानलाई मार परेको छ, अझै उत्पादन भएको चिज पनि बाहिरको बिक्नी यहाँको नबिक्नी गर्दा त अझै बढी मार भयो है? यस्तो छ। अब हामी त कति मारमा पऱ्यौँ, अब कति मारमा पऱ्यौँ कसलाई भन्ने हो होइन। हामीले त धेरैचोटि भनि पनि सक्यौँ। सरकारको चाहिँ नि के अरे हाम्रो चाहिँ पुष्प व्यवसायको प्रतिनिधिमण्डल चाहिँ मन्त्रीज्यूलाई चाहिँ हामीले चाहिँ ज्ञापन पत्र दिनेदेखि लिएर हामीले पब्लिकमा चाहिँ सबैलाई जानकारी होस् भनेर हामीले चाहिँ मिडिया मार्फत चाहिँ प्रेस विज्ञप्तिहरू पनि जानकारी के अरे हामीले प्रकाशन गऱ्यौँ होइन। अब अहिले तपाईँले कुरा उठाउनु भयो, मोहन सरले पनि कुरा उठाउनु भयो। वास्तवमा चाहिँ के छ भनेदेखिलाई सरकारले जबसम्म फुल चिन्दैन, पुष्प भन्ने चिन्दैन, तबसम्म चाहिँ नि यो समाधान चाहिँ नि हामीले निकाल्न सकेनौँ। चाहिँ अब हामी पुष्पलाई पनि कृषि भनेर भन्ने होइन, कृषिमा लगानी लगाउने होइन। पुष्प व्यवसायीहरूले चाहिँ नि तपाईँको सरकारको सम्बन्धित निकायमा दर्ता पनि गराउने, अनि दर्ता गरिसकेपछि त्यसलाई कर तिर्नुपर्ने राज्यलाई चाहिँ राज्यको करको दायराभित्र पनि जाने होइन, कर पनि लिने। तर पुष्प व्यवसायलाई अप्ठ्यारो परेको बेलामा चाहिँ राज्यले चाहिँ तपाईँको यो चाहिँ आवश्यकीय वस्तु होइन अथवा चाहिँ नि यो चाहिँ अति आवश्यक वस्तुमा पर्दैन अथवा खाने वस्तु होइन भन्ने कुरामा चाहिँ राज्यको त्यो खालको सोच भयो। अब होला मतलब राज्यका मूल सञ्चालकहरूले यसलाई चाहिँ नि पोजिटिभ रूपमा लिएका होला, तर राज्यका प्रतिनिधिहरू चाहिँ तल्लो लेभलमा काम गर्छ उहाँहरूले चाहिँ नि यसलाई बुझ्न सकेको छैन। अब तपाईँको चाहिँ नि हामीले हाम्रो उत्पादनहरू चाहिँ काठमाडौँका अलिक टाढा टाढा मतलब चाहिँ नि कोही काभ्रेतिर छन्, कोही काठमाडौँको कुनामा छ, त्यहाँबाट चाहिँ नि फुल टिपेर बजारसम्म ल्याउनको लागि चाहिँ नि अब चाहिँ सडक मार्ग त हामीले प्रयोग गर्नु पर्यो। सडक मार्ग प्रयोग गर्दाखेरि ठाउँ ठाउँमा चोकमा बसेका सुरक्षाकर्मीहरूले हाम्रा किसानहरूको फुलहरू चाहिँ नि बाटोमा रोकिदिएको, दिनभरि चाहिँ तपाईँको चाहिँ नि उसमा होल्डिङ सेन्टरमा राखिदिएको, त्यस्ता कुराहरू त कति छन्, कति पीडा हो क्या। त्यो मात्रै नभइकन चाहिँ तपाईँको हाम्रो किसानहरूले अब घर चाहिँ तपाईँको एक ठाउँमा छ, खेतीपाती अर्को ठाउँमा छ, त्यो घरबाट खेतीपाती गर्ने ठाउँमा पुग्नुको लागि र खेतीपाती गर्ने ठाउँबाट घरमा आइपुग्नुको लागि हामीलाई जुन खालको चाहिँ नि जुन पासको व्यवस्था उपलब्ध गराउनु पर्थ्यो राज्यले त्यो पनि चाहिँ तपाईँको उपलब्ध नगराएको र पुष्प क्षेत्र भनेको चाहिँ नि कृषि क्षेत्रको भन्दा यसलाई फरक चाहिँ नि बिहेभियर चाहिँ नि गरिरहेको स्थिति छ। तर एउटा चाहिँ नि कुनै मान्छेले खाने वस्तु उत्पादन गरिरहेको छ, एक दिन पानी हालेन भने त्यो पनि मर्छ, र हामीले फुल उत्पादन गरिरहेको छ, एक दिन पानी हालेन त्यो फुल पनि मर्छ।
त्यसको चाहिँ नि मतलब चाहिँ नि विशेषता फरक भए पनि प्रकृति एउटै हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ राज्यले बुझ्न नसक्दाखेरि हामीले गत वर्षको पेन्डामिक जुन सरकारले घोषणा गरेको जुन लकडाउनमा हाम्रो 25% भन्दा बढी चाहिँ हाम्रो व्यवसायहरू यो पुष्प क्षेत्रबाट चाहिँ नि पलायन भएको स्थिति छ हैन। यही बीचमा यो गएको लकडाउनमा अब यो अहिलेको चाहिँ तपाईँको जुन निषेधाज्ञा भनेर जुन अब भाषा फरक होला तर व्यवहार एउटै थियो, त्यसमा पनि तपाईँको हाम्रा किसानहरूले अब चाहिँ नि तपाईँको अब कृषि के अरे मतलब चाहिँ नि पुष्प क्षेत्र भनेको चाहिँ नि हाम्रो लागि धेरै जोखिम, उच्च जोखिम के जोखिम मात्रै होइन कि उच्च जोखिम रहेछ भनेर कतिपय चाहिँ नि पुष्प व्यवसायीहरू जो पुष्प व्यवसायमा लागिरहेका थिए, माटोसँग खेलिरहेका थिए, ती मान्छेहरू चाहिँ बिस्तारै अरू क्षेत्रमा गइरहेका छ हैन। त्यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ नि उत्पादन भएको वस्तु पनि तपाईँको चाहिँ नि हामीले चाहिँ बजारमा जुन थोरै चाहिँ नि बजारमा डिमान्ड भएको बेलामा हामीले उत्पादन गरेको वस्तु चाहिँ हामीले बेच्नु पाएनौँ। कारण के हो भन्दाखेरि तपाईँको निर्वाध रूपमा हैन खुला बोर्डरको कारणले गर्दाखेरि निर्वाध रूपमा चाहिँ नि भारतीय बजारबाट जुन फुल उत्पादन भयो आयो, भारतमा फुल उत्पादन गर्नेहरू नेपालमा कतिखेर फुल आवश्यकता पर्छ भनेर उहाँ चाहिँ त्यो अनुसारको क्यालेन्डर मेन्टेन गरेर उत्पादन गरिरहेका छ। त्यसका भ्यालु चेनहरू चाहिँ मार्केटका भ्यालु चेनहरू छन्, त्यहाँ उत्पादन हुन्छ, त्यस पछाडि वीरगन्जमा आउँछ त्यो, अथवा चाहिँ तपाईँको सुनौलीमा आउँछ, अथवा चाहिँ तपाईँको चाहिँ नि उता रानी भन्सारमा आउँछ, त्यहाँ आउँछ र त्यहाँबाट चाहिँ तपाईँको त्यो एउटा सेटिङ छ। त्यहाँबाट चाहिँ निर्वाध रूपमा चाहिँ नि कुनै वस्तु तरकारीभित्र हालेर फुल काठमाडौँ आइपुगेको छ हैन। कुनै चाहिँ तपाईँको फुलकै गाडी भनेर आए पनि बाटोमा चाहिँ सबै चाहिँ नि सेटिङ गरेर भन्सारदेखि लिएर काठमाडौँमा आउने बेलासम्म त्यहाँका सुरक्षाकर्मीहरू बाटोका विभिन्न चाहिँ तपाईँको चाहिँ नि तगाराहरूमा सबै सेटिङ मिलाएर चाहिँ आएर चाहिँ हाम्रो उत्पादनलाई चाहिँ चुनौती दिइरहेको स्थिति छ। त्योको अहिलेको वास्तविकता त्यो हो। अहिले यो लकडाउनको बीचमा मात्रै हो कि पहिला पनि हुन्थ्यो यो नियमित प्रक्रिया हो। यो लकडाउन मात्रै हो। हामीलाई चाहिँ कस्तो भन्ने लकडाउनमा चाहिँ हाम्रो थोरै उत्पादन अथवा थोरै बजार भएको कारणले गर्दाखेरि हामीले बेच्न पाएनौँ भनेर हाम्रो एउटा चाहिँ आवाज हो। तर चाहिँ यो मार भनेको चाहिँ तपाईँको चाहिँ नि यो 12 महिना त्यो चलिरहने हो। हामीले के तथ्याङ्क दिइराखेका छौँ भनेदेखि राज्यलाई हाम्रो फुल उत्पादन भनेको चाहिँ नहुने भनेको जम्मा 3 महिना मात्रै हो। 3 महिना भनेको चाहिँ तपाईँको चाहिँ पुष माघ र फागुन हैन। चैत्रदेखि हामी चाहिँ नि तपाईँको मङ्सिरसम्म हाम्रो नेपालको उत्पादनले भरिपूर्ण हुन्छ, कुनै पनि फुल आयात गर्नु पर्दैन, बुझ्नुभयो हैन। तर चाहिँ नि तपाईँको चाहिँ नि पुष माघ फागुन चाहिँ नि जाडो भएको कारणले गर्दाखेरि नेपालमा फुल उत्पादन कमी हुन्छ हैन। उत्पादनै नहुने होइन, फुल उत्पादन कमी हुन्छ। त्यतिखेरको लागि चाहिँ नि भारतीय बजारबाट फुल आउन आयात गर्नको लागि चाहिँ तपाईँको आवश्यक छ। त अरू 9 महिना चाहिँ नि हामीले चाहिँ नि आयात गर्न आवश्यक छैन, हाम्रो उत्पादनले पुग्छ भन्दाखेरि पनि अब यी राज्यका निकायले प्रयोग गर्ने भाषा नै मैले भन्दै गर्दाखेरि चाहिँ नि तपाईहरू यो जुन भन्नु आइराख्नु भएको छ, तपाईहरू चाहिँ यो आयातलाई रोकेर तपाईहरू कालोबजारी गर्नु खोज्दै हुनुहुन्छ भनेर चाहिँ नि तपाईँको राज्यको निकायहरूले भनिरहेको स्थिति छ। त्यसकारणले गर्दाखेरि राज्यले हामीलाई चाहिँ नि हाम्रो उत्पादन नेपाली बजारमा नेपाली उत्पादन चाहिँ वस्तु बिक्री हुनुपर्छ, बाहिरबाट ल्याउनु दिनु भएन भन्दै गर्दाखेरि चाहिँ हामीलाई कालो बजारीको आँखाले हेर्छन् राज्यको निकाय। त्यसकारणले गर्दाखेरि चाहिँ नि हामी अब चाहिँ मलाई त लाग्छ व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ नि अब राज्यलाई भनिरहनुको चाहिँ नि कुनै मतलब त्यो त्यस्तो चाहिँ नि आवश्यक देख्दिनँ। किनभने राज्यको निकायले के देख्छ भन्दाखेरिलाई हाम्रो बजारमा हाम्रो वस्तु चाहिँ नि प्राथमिकता पाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईहरू कालोबजारी गर्नु खोज्नु भएको छ, कार्टेलिङ गर्नु खोज्नु भएको छ हैन, सिन्डिकेट लाउनु खोज्नु भएको छ, यस्ता चाहिँ नि भाषाहरू प्रयोग गर्छ भनेदेखिलाई हामी यो देशमा बसेर यो माटो कोतारेर हामीले आफ्नो देशको चाहिँ नि अर्थतन्त्रको विकास गर्दै गरेका छ। हामी चाहिँ उहाँहरूको नजरमा चाहिँ के हुन्छ, कालोबजारी हुन्छ भनिसके पछाडि यो देशमा बसेर काम गर्ने वातावरण छैन भनेर हामीहरू भन्नुपर्ने बाध्यता छौँ क्या। अहिले 30 वर्ष भयो पुष्प व्यवसायमा लागेको, अहिले आएर चाहिँ मलाई चाहिँ नि अब चाहिँ नि हामी त प्रतीक्षा गरिरहेको थियौँ राम्रो होला राम्रो होला राम्रो होला राम्रो होला हैन। 47 देखि राम्रो होला भनिराखेको आज 77 78 भयो, अझ राम्रो हुने सम्भावना देख्दैन। हिजोका सरकारको प्रतिनिधिले प्रयोग गर्ने भाषा र आजको सरकारको प्रतिनिधिले प्रयोग गर्ने भाषा एउटै छ। त्यसकारणले गर्दाखेरि के चेन्ज हुन्छ त, कहिले हुन्छ त चेन्ज भन्ने कुरामा चाहिँ अब चाहिँ हाम्रो धैर्यताको जुन त्यो हुन्छ नि, केही हुन्छ आशावादी हुने भन्छ नि, अप्टिमिस्टिक आशा पनि रहेन यहाँको। मेरो हिसाबले चाहिँ नि अब म पर्सनली अब अरूलाई चाहिँ नि सबैलाई म सोलो डोलो भन्न सक्दिनँ, तर व्यक्तिगत रूपमा चाहिँ नि यो 5 वर्ष चाहिँ नि सरकारको चाहिँ निकायहरूसँग नजिक बसेर जुन काम गर्ने अवसर पाएँ मैले एउटा मतलब व्यवसायको प्रतिनिधिको हिसाबले,
सरकारका प्रतिनिधिले बोल्ने भाषासँग चाहिँ नि हामी असाध्यै चाहिँ तपाईँको पीडित छौँ, दुःखी छौँ। जस्तो यहाँको भनाइलाई निष्कर्षमा हेर्दा चाहिँ सरकारले 10,000 प्रत्यक्ष रूपमा रोजगारी, लाखौँलाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी, 3 अर्बभन्दा बढी कारोबार गरेको क्षेत्रलाई चाहिँ राज्यले एउटा दूरदृष्टिले हेर्न सकेन अथवा राम्रो आँखाले हेर्न सकेन भन्न मिल्यो है यहाँको भनाइअनुसार। अब त्यो त ढिलो भइसक्यो, भन्नु मिल्यो होइन, अब ढिलो भइसक्यो। अब मोहन सर, जस्तो अब उत्पादक किसानका पनि आफ्नै समस्या छन्। कतिपय अवस्थामा कुमार सरले भने जस्तै यहाँको उत्पादन नहुने, बाहिरबाट आउने, रातारात आउने, यस्ता खालको अवस्थाले गर्दा पनि यहाँका किसानमा चाहिँ आकर्षण बने पनि पछाडि गएर वितृष्णा भएको अवस्था पनि देखिन्छ है यो अवस्थालाई हेर्दा। त्यो सही हो, तपाईँले जुन भन्नुभयो, कुमारजीले भन्नुभयो, यो कुरा सही हो। तर यसैलाई हामीले के कसरी उठाइरहेछौँ भने बाँकी 3 महिना पनि हाम्रो यो भित्री मधेसमा उत्पादनमा किसानहरूलाई प्रोत्साहन गरौँ, प्रदेश सरकारले लगानी गरिदियोस् भनेर हामीले 2-4 ठाउँमा भनेका पनि छौँ। तर अघि नै हामीले अफ इयरमा पनि भन्यौँ तपाईँलाई, यो जेन्युन किसानको मर्का चाहिँ नि बुझ्दैन राज्यले, ब्युरोक्रेसीले बुझ्दैन, राज्यले बुझ्दैन। टाइफाइ गर्ने र फाइल तयार गर्न सक्ने किसानहरूको लागि मात्रै भएको कारणले पनि यो अवस्था आएको हो। अघि कुमारजीले भन्नुभयो जस्तो यहाँ उत्पादन नपुगेर ल्याउनु त बेग्लै छ, तर उत्पादन भइरहेको समयमा बाँकी 9 महिना पनि बाहिरबाट आइरहेछ। यो रोक्ने कसले? यहाँको किसानको फुल जब तपाईँको 1 स्टिक फुलको 15 रुपियाँ रेट पुग्ने बित्तिकै अनि यहाँ बिचौलियाहरू अब इन्डियाबाट ल्याएर कम्पिटिसन गर्ने, किसान कहिले पनि 15 भन्दा माथि बेच्नलाई एकदम धौधौ परेको अवस्था छ, जबकि उसको लागतै झनै त्यति पर्छ। त्यस्तो अवस्था छ। त्यो भएर हामीले भनेका छौँ, हामीले किसान महासङ्घमा, किसान आयोगमा हामीले भनेका के छौँ भने यो कोभिडले फ्लोरिकल्चरमा लागेका किसानहरूलाई एकदम सबभन्दा बढी बेफाइदा भएको, यसलाई चाहिँ अब तपाईँले यो गरिदिनुपर्छ भनेर हामीले भन्दा सरकारलाई त उहाँहरूले ज्ञापन पत्र अथवा सुझाव, त्यो किसान आयोग भने त तपाईँको सरकारी आयोग हो, उसले सरकारलाई सुझाव त दिएको छ, तर त्यो सुझाव लागू गर्ने कहिले? अघि कुमारजीले भने त 10 वर्षपछि सुझाव दिने त कार्यान्वयन नगरिदिने। हामीलाई अनुदान चाहिँदैन, हामीलाई 1% या 2% ऋण मात्रै देऊ, त्यो पनि सम्मान तरिकाले। एउटा किसानको जग्गा गोरेटो बाटोमा हुन्छ, उसलाई यति फिटे बाटो चाहिन्छ, हामीले कसरी ऋण लिने? अनि हाम्रो किसानहरू कसरी काम गर्ने? यो किसानको अहिले जुन राष्ट्र बैङ्कको नीति, जुन राज्यको नीति छ, यो भनेको भूमाफियालाई जग्गा बैङ्कमा राखेर, सडक भएको जग्गा बैङ्कमा राखेर धितो लिएर अरू काम गर भनेको हो। वास्तविक जेन्युन तल्लो वर्गको किसानलाई गर भनेर आएको नीति नै होइन, यो स्पष्ट हो। बल्ल 10 लाख रुपैयाँले गोरेटो बाटोमा भएको जग्गालाई 10 लाख रुपियाँ दिने भनेर राष्ट्र बैङ्कले तोकेको छ, तैपनि बैङ्कहरू हिचकिचाइरहेछ। 10 लाखले अहिले के गर्न सक्नुहुन्छ तपाईँ भन्नुहोस् त? कुन बिजनेस गर्न सक्नुहुन्छ 10 लाखले? यस्तो अवस्था छ, राज्यले बुझिदिएको छैन। जस्तो कुमार सर, यो बिचमा चाहिँ हामीले पनि प्रयास गरेका थियौँ, अत्याधिक मात्रामा कोभिडको कारणले चाहिँ जोखिममा भएका क्षेत्रहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ र राज्यका कृषि मन्त्रालयका उच्च पदाधिकारीले समेत यसमा चाहिँ हामी हेर्छौँ र उहाँहरूलाई पक्कै सहयोग गर्छौँ, डाटा तयार पनि गर्दैछौँ भनेर उहाँहरूले भन्नुभएको थियो मसँगै। जस्तो यो खालको प्रक्रियामा उहाँहरूको सपोर्ट भएन यहाँहरूलाई? यस्तो छ, अब डाटाहरू उहाँहरूले तथ्याङ्कहरू सङ्कलन गर्नुभयो होला, किसानहरूको पिरमर्का पनि उहाँहरूले सुन्नुभयो होला होइन। तर चाहिँ के छ भन्दाखेरिलाई त्यो सुनेर त्यो डाटा कलेक्सन गरेर के गर्ने, त्यो कार्यान्वयनमा नआइसकेपछि त्यसको अर्थ छैन। अब यहाँहरूसँग त कति मान्छेहरूले कस्ता कस्ता प्रतिबद्धता चाहिँ तपाईँको गरेको छ, त्यो त हामीले देखिरहेछौँ नि होइन। त प्रतिबद्धता गरेको कुराहरू 10% मात्रै लागू भएको भएदेखि आज हामी चाहिँ तपाईँको टेलिभिजनमा आएर सरकारको विपक्षमा हामीले कुरा गर्नुपर्ने जरुरत छैन, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरिलाई अब सरकारले चाहिँ नि भनौँ न हाम्रो तालुकवाला निकाय जुन कृषि मन्त्रालयका अन्य चाहिँ भनौँ न निकायहरू छन्, चाहिँ कृषि विभागहरू छ, ज्ञान केन्द्रहरू छ, हामीसँग प्रत्यक्ष चाहिँ सम्पर्क हुने। त्यसै प्रदेश मन्त्रालयका चाहिँ तपाईँको कृषि निर्देशनालयहरू छ, त्यस पछाडि स्थानीय सरकारको चाहिँ कृषि शाखाहरू छन् होइन। त्यहाँ बसेका सरकारका प्रतिनिधिहरूले वास्तविक चाहिँ नि यो मतलब क्षति भएको कुराहरू र यो क्षति रोक्नको लागि विशेष गरिकन कृषकहरूलाई यो आफ्नो क्षेत्रबाट पलायनबाट रोक्नको लागि चाहिँ नि यो खालको चाहिँ तपाईँको अहिलेको तत्काल मतलब चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो कृषि क्षेत्रबाट पलायन हुनबाट रोक्नको लागि चाहिँ यो खालको चाहिँ नि सपोर्टको जरुरी छ भनेर सरकारलाई चाहिँ नि
लेख्यो होला, मतलब चाहिँ नि त्यस्तो खालको चाहिँ नि समन्वय गर्यो होला, होइन गर्यो होला है, गर्यो भन्ने छैन। किनभने त्यस्ता कार्यक्रममा त्यस्ता घटनाहरूमा किसानका प्रतिनिधिहरूलाई राखेर उहाँहरूले बहस छलफल गरेर एउटा कङ्क्रिट डकुमेन्ट बनाएर माथि लिएर गएको मलाई थाहा छैन अहिलेसम्म, होइन वास्तविक कुरा। तर उहाँहरूले गर्नुभयो होला, गर्नु भएको छैन भन्ने कुरा होइन, गर्नु त भयो होला, तर त्यसको रिफ्लेक्ट चाहिँ के देखिन्छ भनेदेखिलाई गर्नु भएको छैन भन्ने देखिन्छ क्या, बुझ्नु होइन, गर्नु भएको छैन। किनभने त्यो त आउनु पऱ्यो, नीति कार्यक्रममा बजेट कार्यक्रममा आउनु पऱ्यो नि त, तुरुन्तै त्यसको केही आइहाल्नु पऱ्यो, रेस्पोन्स आउनु पऱ्यो नि त। तर आएको छैन। किन भनेदेखिलाई तपाईँको सरकारले कृषिका कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि, कृषिका चाहिँ नि तपाईँको चाहिँ नि बजेट नीति कार्यक्रममा आउँदै गर्दाखेरि किसानहरूलाई कृषि क्षेत्रबाट पलायन हुनु नदिनको लागि चाहिँ नि के कार्यक्रम ल्यायो त? केही कार्यक्रम त ल्याएको छैन। किन ल्याएको छैन? म चाहिँ तपाईँको दुईवटा मात्रै कुरा भन्छु। अब यो चाहिँ नि कोभिडको महामारीभित्र आएको कार्यक्रमहरूमा के भन्छ, ढुवानीमा चाहिँ नि सहुलियत दिने भन्छ, जबकि गाडी नै चल्नु दिइराखेको छैन, ढुवानीमा सहुलियत दिने भन्छ, बुझ्नु होइन। अब फुलको ढुवानी कसरी चल्छ, जबकि फुल बजारमै गएको छैन, फुलको ढुवानीमा सहुलियत दिने भन्छ। ढुवानी भएको छ त, किनभने नदिनुको लागि हो त्यो, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ भोलि तिर्ने आयकरहरूमा छुट दिने भन्छ हेर्नुहोस्, जबकि हाम्रो टर्नओभरै भएको छैन, कारोबार छैन, के को आयकरको छुट दिने भनेको मतलब चाहिँ के हो भन्देखिलाई यो किसानहरूलाई चाहिँ तपाईँको चाहिँ नि तिमी मर या बाँच मतलब भएन, तर भोलि बाँचेको खण्डमा तिमीले आयकर तिर्नु पर्दैन। पेन्डामिक भरिकै फेरि यो मतलब चाहिँ नि त्यो उनीहरूको सरकारले घोषणा गरेको जुन छ नि निषेधाज्ञा, त्यो भरिको हो, त्यो आर्थिक वर्षभरिको भनेको छैन उसले। हामीले के मागेको, हामीले मागेको के भन्दाखेरि हामीले काम गरेको जग्गाहरू हाम्रो होइन, त्यो जग्गा चाहिँ नि भाडामा लिएको हो, त्यो भाडालाई सहुलियत गरिदेऊ, सरकारले तिर्देऊ न, सरकार आधा भाडा ल हामी तिर्दिन्छौँ तपाईँहरूको भन्नुहोस् न, कागज हेरेर भन्नु, जसले वैधानिक रूपमा काम गरेको छ उसले भाडा तिर्देऊ, जसले गरेको छैन ऊ पाउँदैन उसले सुविधा, होइन। त्यो एउटा कुरा भयो। ल तपाईँहरूको चाहिँ नि कर्मचारीहरू त्यहाँबाट चाहिँ कामदारहरू चाहिँ पलायन नहुनुको लागि चाहिँ ल हामी चाहिँ कर्मचारीलाई चाहिँ अहिले बाँच्नको लागि आधार हामी दिन्छौँ, ल उहाँ तपाईँहरूले कति दिनुभएको तलब 13,500 सरकारले तोक्या हो नि त, होइन। ल आधा तलब चाहिँ हामी दिइदिन्छौँ भनेर सरकारले अनि पो त्यो बिजनेस के अरे मतलब किसानहरू त्यहाँ बाँच्न सक्छ। हामीले खोजे त त्यो हो नि त, तत्काल हाम्रो व्यवसाय बचाउनको लागि चाहिँ सरकारले हामीलाई चाहिँ केही इन्सेन्टिभहरू चाहिँ नि दियोस्, सरकारले बचाओस् हामीलाई। हामी चाहिँ नर्मल अवस्थामा त हामी आफै बाँचेका थियौँ, हामीले कर्मचारी तलब पनि दिएका थियौँ, जग्गा भाडा पनि तिरेका थियौँ, सरकारलाई जग्गा भाडाको कर पनि तिरेका थियौँ, होइन, सरकारलाई राजस्व पनि सबै तिरेका थियौँ। त हामी सामान्य अवस्थामा क्या। अहिले त हामी असामान्य अवस्था छ। 12 महिनाको चाहिँ नि तपाईँको हामी 12 महिनामध्ये 10 महिना हामी सामान्य अवस्था थियो, हामी सरकारलाई तिर्यौँ। अहिले 2 महिना हामीलाई असामान्य अवस्था भयो, हामीलाई बचाऊ भन्दाखेरि चाहिँ घिउ खाउली सासु उधारी बात भने जस्तो हो। अहिले चाहिँ तिमीहरू बचे पनि बच, मरे पनि मर, तर चाहिँ नि भोलि यदि बचेको खण्डमा तैँले आयकर तिर्नु पर्दैन, तैँले ढुवानीको के भने यो यस्तो चाहिँ नि नीति कार्यक्रम नि किसानको पक्षमा हुन्छ। यस्तो राज्यको यस्तो नीति कार्यक्रमले किसान बच्छ यहाँ के अरे यो इन्डस्ट्रीमा, यो मतलब पुष्प उद्योगमा अथवा चाहिँ नि भोलि तरकारी उद्योगमा अथवा चाहिँ नि बस्नु सक्छ? इम्पोसिबल क्या, पोसिबल छैन भने। अर्को कुरा फेरि तपाईँको चाहिँ नि मौद्रिक नीति आउँछ है, फेरि अर्को त्यसलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति आउँछ। मौद्रिक नीति कस्तो आउँछ भनेदेखिलाई अब हामी भनिराखेका छौँ हामीसँग चाहिँ कुनै धितो छैन, जमानत राख्ने सम्पत्ति छैन। हामीले चाहिँ सरकारले तोकेका निर्धारित मतलब त्यसका मापदण्डहरू, पोर्टफोलियोहरू, त्यही मतलब चाहिँ त्यसको चाहिँ प्रोटोकलहरू हामीले चाहिँ नि त्यसलाई फलोअप गर्न सक्दैन। किनभने त्यो प्रोटोकल चाहिँ हाम्रो लागि बनेको होइन क्या, त्यो प्रोटोकल बनेको चाहिँ माथिल्लो एकदम ठुल्ठुला कर्पोरेटहरूलाई बनेको, कर्पोरेटहरूको लागि हो क्या, हाम्रो लागि होइन। हामी साना घरेलु मध्यम वर्गका अथवा चाहिँ नि साना किसानहरूको लागि बनेको होइन। त्यो चाहिँ मौद्रिक नीतिमा के आउँछ भनेदेखिलाई तपाईँको चाहिँ नि सामाजिक सुरक्षा चाहिँ नि कोषमा चाहिँ नि दर्ता भएका, त्यहाँ नियमित भएका कर्मचारीलाई सरकारले तोकेका चाहिँ तलब दिएका, अनि त्यसपछि त्यसको चाहिँ नियमित रूपमा चाहिँ नि भाडा कर तिरेका आदि इत्यादि चाहिँ नि उद्योग धन्दा चाहिँ नि चलेका, अपडेट भएका ती कुराहरू सबै डकुमेन्ट लिएर आइसके पछाडि बल्ल के भनेदेखि तपाईँको बाँसको फेदमा आगो बालिदिने, टुप्पामा भाँडा बसाल्ने हो क्या, बुझ्नु भएन। त्यस्तो खालको नीति विधि अपनाएर चाहिँ मौद्रिक नीति लिएर आउँछ, जबकि हाम्रो लागि त्यो उपयुक्तै छैन। हामीले त 1000 बार भनेको छ यो उपयुक्त भएन, सोलो डोलो एउटैमा ल्याउनु भएन। हामीले हिजो चाहिँ तपाईँको सामाजिक सुरक्षा कोषको विषयमा नै हामीले यही बहस गरिराखेका हो।
त्यो चाहिँ नि तपाईँको हुलासले त्यो गोल्छाले त्यो चाहिँ नि चौधरी ग्रुपले चाहिँ नि लाई चाहिँ नि प्रयोगमा आउने उसले चाहिँ नि मान्ने चाहिँ तपाईँको सामाजिक सुरक्षा र सामान्य हामी जतिको चाहिँ नि एउटा सरकारमा व्यवसाय गरेर 2-4जनालाई रोजगारी दिएको मान्छेको लागि एउटै सोलोडोलोमा चाहिँ नि त्यो सामाजिक सुरक्षा व्यवस्था ल्याएको छ। कसरी हामीले गर्न सक्छौँ? त्यो भएन। उच्च वर्गलाई एउटा हुनु पर्यो, मध्यम वर्गलाई एउटा हुनु पर्यो र निम्न वर्गलाई एउटा हुनु पर्यो। त्यो भयो भनेदेखि सबैले चाहिँ नि कार्यान्वयन गर्न सक्छ भन्दाखेरि त्यो गरेन। अनि आज चाहिँ सफल भयो त सामाजिक सुरक्षा चाहिँ नि कोष चाहिँ नि सफल भएको छ। यस्ता चाहिँ तपाईँको चाहिँ नि सरकारको अथवा चाहिँ नि सरकारको प्रतिनिधिको अपारदर्शी भन्नु होइन, अपारदर्शी यो मनोगत, यो चाहिँ तपाईँको चाहिँ नि हेर्ने दृष्टिकोण छ नि, दृष्टिकोण त्यो चौधरीको नजरबाट चौधरीको टाउकोमा हेर्ने होइन नि त, तल कुमार कसर्जोको टाउकोमा नि हेर्नु पर्यो, मोहन सिलवालहरूको टाउकोमा नि हेर्नु पर्ने होला नि त। अनि चौधरीलाई मात्रै देखेर हुन्छ? तल्लो लेभलमा देख्नु परेन? त्यस्तो खालको नीतिहरू लिएर आउँछ जो कि हामी पुष्प व्यवसायीहरूको अथवा पुष्प किसानहरूको त्यो पहुँचमै छैन। त्यस्तो खालको चाहिँ नि व्यवस्था राज्यले ल्याउँछ र हामीलाई चाहिँ नि राज्यले तिमी चाहिँ नि गरे गर, बाँचे बाँच, मरे मर, जसरी गर भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, मैले भ्याक्सिनेसन अघि पनि मैले कुरा गरेँ अफवाहहरूमा, भ्याक्सिनेसन किसानहरूलाई आज चाहिँ नि किसानहरूले उत्पादन गर्दाखेरि, किसानहरूले बजारमा चाहिँ नि वस्तु लिएर जाँदाखेरि अनि चाहिँ कोभिड भएर चाहिँ नि किसान मर्यो भने भोलि उत्पादन कसले गर्छ? त्यो किसानलाई खोजी व्यवसाय किसान हो अथवा चाहिँ नि गैर व्यवसाय किसानहरू सबैलाई खोजी चाहिँ नि भ्याक्सिनेसन चाहिँ किसानलाई दिनुपर्ने हो कि सरकारको कर्मचारीलाई दिनुपर्ने हो? आजको चाहिँ व्यवसायीहरूलाई कुन व्यवसाय जसले राज्यलाई कर तिरेको छ, जसले राज्यलाई चाहिँ नि तपाईँको उत्पादन गरेर चाहिँ बजारमा ताजा तरकारी ताजा अन्न पात चाहिँ जसले फलफुल पुर्या छ उनलाई चाहिँ नि दिनु अहिले राज्यको प्राथमिकतामा परेन। त्यस कारणले गर्दाखेरि अहिले पनि भ्याक्सिनेसन अब उमेरको हिसाब गरिरहेको छ कि अब बुढाबुढीलाई पनि दिने, कर्मचारीलाई पनि दिने, अनि नेता कार्यकर्तालाई पनि दिने, त्यसपछि व्यवसायलाई कहिले दिने? व्यवसायलाई त भए दिने नभए नदिने। अनि यो देशको कहिले चाहिँ तपाईँको यो देशभित्र बसेर काम गर्ने जोस जाँगर उमङ्ग उत्साह चाहिँ आउँला? ल भन्नुहोस्, यस्तो स्थिति छ। यो कस्तो भनेदेखिलाई तपाईँको हामी आत्मनिर्भर हुने, हामी चाहिँ नि मतलब चाहिँ देशभित्रै रोजगारी सृजना गर्ने कुरामा चाहिँ हाम्रो देशका प्रतिनिधिहरू त्यो विषयमा चाहिँ नि उदासीन छ। उनीहरूलाई यो आवश्यकता छैन, यो सोचिरहनु जरुरत छैन, किनभने देश भगवान् पशुपतिनाथको कृपाले चलिरहेछ क्या। मोहन सर, अब सरकारले चाहिँ कुमार सरको कुरा सुन्दै गर्दा धेरै कुराहरू ल्याकिङ देखियो, अपडेटमा पनि कमजोर देखियो र बाहिर देखाउँदा एउटा कुरा र भित्री चाहिँ त्यो लागू नभएको देखियो। वास्तवमा यो समयमा चाहिँ सरकारले पुष्प क्षेत्रलाई उकास्नको लागि अथवा व्यवसायहरूलाई टिकाउनको लागि चाहिँ कस्तो खालको नीति लिनु पर्थ्यो, के गर्नु पर्थ्यो? कुमारजीको भनाइमा पुरै सहमत नभए पनि धेरै कुरामा म सहमत छु। अब यहाँ के रहिदियो भने तपाईँलाई अब सानो कुराबाट अगाडि जाउँ। कृषि ज्ञान केन्द्रले 69 लाख रुपियाँ लगानी गरेर सयपत्री फुल निकाल्नु भनेर किसानलाई पुष्प व्यवसायलाई प्रोत्साहन गरेको थियो। अहिले यो 2 वर्ष अगाडि त्यो त ब्युरोक्रेसीले दिने हो। पहिलाको कोभिडभन्दा अगाडि अनि त्यहाँ किसानहरूले सयपत्री पनि गर्दै थिए। पहिलोचोटि गरे, दोस्रोचोटि सरकारी कर्मचारीहरू गएर मलाई बिक्री हुँदैन, तिमी तरकारी लगाऊ। त्यो कर्मचारीलाई थाहा हुन्छ कि कुमारजीलाई र मलाई थाहा हुन्छ? राज्यले लगानी गर्ने पुष्पलाई, कर्मचारी गएर तरकारी लगाऊ भनेपछि अनि हामी आत्मनिर्भर हुन्छौँ? यस्तो अवस्था छ। तपाईँको सयपत्री फुल हरेक दिन यहाँ डिमान्ड छ। कोभिड जेसुकै होस्, न्यूनतम 5000 माला काठमाडौँ हुन्छ। यो लकडाउनमा पनि हरेक दिन न्यूनतम त्यति। त्यस्तो अवस्था छ भनेर कुमारजी हाम्रो प्रयासबाट त्यो आयो। तर ब्युरोक्रेसी गएर ज्ञान केन्द्रको कर्मचारीहरू गएर तिमी तरकारी लगाऊ भन्छ भने हामी आत्मनिर्भर कसरी भन्छौँ? यो किन भयो भने व्यावसायिक रूपमा लागेका पुष्प व्यवसायीहरू नभएको कारणले हो। कुमारजी र म जस्तै अरू साथीहरू पनि व्यावसायिक रूपले लाग्छु भन्नेले यो खेती गरिदिएको भए उहाँहरू तरकारी लगाउनु हुन्थेन, किनभने बजार छ है सयपत्री फुलको भनेर उहाँ सयपत्री नै लगाउनुहुन्थ्यो। उहाँहरू यताउति पार्नुभयो, सित्तैमा आउने टनल लिइदिइहाल्नु भन्नुभयो, अनि त्यो कर्मचारीले जे भन्छ त्यही लगाएर बस्नु भएको छ। त्यो कारणले हामी आत्मनिर्भर भइरहेको छैनौँ। नत्र त तपाईँको म ठोक्क गरेर भन्छु,
यदि फ्लोरिकल्चर एसोसिएसन र नर्सरी तथा पशु उत्पादक किसान सङ्घले सुझाए अनुसार किसानहरू लाग्ने हो भने हामी 1 वर्षभित्र आत्मनिर्भर हुन्छौँ फुलको सबै क्षेत्रमा। तर अब यसो भनिरहँदा कुमारजीले बढी सरकारलाई मात्रै हान्नुभयो, अब मैले अलिकति हाम्रै साथीहरूलाई पनि हान्नुपर्ने बेला आज हेर्नुहोस् के भइदिरहेछ भने उहाँहरूमा इमान्दारिता पनि छैन हाम्रो साथीहरूमा। किनभने आफूले उत्पादन गरेर बेच्नुभन्दा बाहिरको ल्याएर बेच्नु ठिक भन्ने खालको उहाँहरूमा मनोभावनाबाट ग्रसित हुनुहुन्छ। किन दुःख गर्ने, पसिना किन गर्ने, इन्डियाबाट ल्याएको 200 मा ल्याएको 400 बेच्न पाइएको छ भने किन दुःख गर्ने भन्ने खालको छ। राज्यले बिना धितो महिलालाई 15 लाख रुपियाँ बिना धितो लगानी गरेको थियो, अब त्यो काट्दैछ है। मैले आज मात्र एउटा बैङ्कको म्यानेजरले मलाई भन्नुभयो जनताहरू इमान्दारता नदेखाइसकेपछि अब त्यो 15 लाख पनि धितो खोज्दैछ बैङ्कले भन्नुभयो। अब त्यो सरकार कमजोरी हो कि हाम्रो उपभोक्ता अथवा त्यो फेसिलिटी लिने व्यक्तिको कमजोरी? हामी ऋण लिएपछि तिर्नु पर्दैन भन्ने मानसिकतामा लापरवाही गरिदिन्छौँ। राज्यले एउटा नीति बनाइदिन्छ, हामी पालना गर्दैनौँ। यो देश बिग्रेको सबभन्दा तल्लो लेभल, कृषिमा तल्लो लेभल, राजनीतिमा तल्लो लेभल, हरेक क्षेत्रमा तल्लो लेभलले बिगार्दै गरे। हिजो मात्र म एउटा ओडा कार्यालयमा गएको हुन त यो पुष्पभन्दा अलिकति बाहिरको तपाईँलाई मैले यस्तो उदाहरण दिन खोजेँ है। एउटा ओडा कार्यालयमा गएँ, ओडा अध्यक्षलाई फोन आयो, मैले कति पैसा दिनु पऱ्यो, यो काम गरिदिनु पऱ्यो। उहाँले साफ झापड्नु भयो। तपाईँले के सोच्नुभयो? मलाई तपाईँलाई मन लाग्छ कर्मचारीलाई दिनुहोस्, ओडा अध्यक्षलाई यो कुरा गरेँ तपाईँले दूरसञ्चारले ट्याकिङ गरेर चाहिँ के हुन्छ? हाम्रो अगाडि बकाइदा उहाँ नत्र खुसुक्कन लुकेर भन्नुहुन्थ्यो होला नि त, उहाँ त्यो ओडाले चाहिँ पैसा खाने भइदियो भए हाम्रो अगाडि उहाँलाई झापड्नु भयो। र उहाँले हामीलाई भन्नुभयो जेन्युन व्यक्तिले यस्तो काम गर्दैन, जो बिचमा पलाएर आएका छन् यिनीहरू नै हो राज्य बिगार्ने, देश बिगार्ने भनेर उहाँले भन्नुभयो। मलाई बडो भित्रैबाट बिज्यो के थियो। हाम्रो समाज यसरी निर्माण भएको छ। यो समाज विकास निर्माण सँगसँगै विकृतिसँगै गएको भएर हामी मर्कामा परे हौँ। अब हाम्रो पुष्प व्यवसाय यति राम्रो छ भन्दै पनि राज्यले हेर्दैन। अनि अब फुल आउँछ, अब यस्तो समय कि सिडिओलाई मैले कुरा गरेँ पुष्प त अत्यावश्यकमा पर्छ भन्नुभयो उहाँले। त्यो सिडिओ हिन्दू धर्म मान्ने हो कि क्रिस्चियन हो मलाई थाहा भएन। हिन्दू धर्ममा त यो 80% हिन्दू भएकोहरूले त प्रत्येक दिन बरु उहाँहरू निराहार बसेर पूजा गर्दैनन्, खानालाई अत्यावश्यक छैन उहाँहरूलाई, तर हरेक दिन एउटा फुल चढाउन अत्यावश्यक छ। त्यो कुरा उहाँ राज्यलाई छैन के। धर्मको आस्था पनि छ नि त नेपालमा। धर्म गरेर पूजा गरेर उनीहरू भोकै बस्छन् एक दिन, तर पूजा दिनका दिन गर्छन्। त्यस्तो उनलाई नै काम लाग्छ भन्दा उहाँले एसएससीलाई भन्नुभयो। एसएससीले हुन्छ भन्नुभयो। यो कस्तो हाम्रो ब्युरोक्रेसी हो। बिचरा त्यो पुलिस बस्छ, अघि कुमारजीले भने जस्तो रोकिदिन्छ, रोकिएपछि त्यो मान्छेले सांसदलाई भन्नुपर्छ कि ओडा अध्यक्षलाई भन्नुपर्छ कि प्रहरीलाई भन्नुपर्छ कि माथि भने चाहिँ फेरि त्यो बिचरा पुलिसले जानुहोस् भनिदिन्छ। बिचरा त्यो पेन्डुलम छ त्यहाँ सडकमा बस्ने पुलिसहरू। कमसेकम हामीले भनेको राज्यले तोकेको समयभित्र हामीलाई पनि निर्बाध रूपले घुम्न देऊ। अरू होइन, राज्यले 9 बजे खोल्ने भने चाहिँ हामी 9:30 बजे घुम भनेर हामी हाम्रो किसानलाई भन्दैनौँ भन्दा एसएसपीले भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, भोलिपल्ट फेरि समाउँछ। यस्तो छ कि उहाँले त्यो अलिकति यो पुष्प व्यवसायमा हाम्रा नेपाली दाजुभाइहरू लागेका छन्, नेपाली किसान लागेका छन्, नेपाली किसानको उत्थान हुँदैछ, हामीले पनि सपोर्ट गरिदिनुपर्छ भने न त सिडिओलाई हुन्छ न त प्रहरीलाई हुन्छ। बिचरा त्यो सानो प्रहरी रोकिदिन्छ, माथिबाट फोन आउँछ छोडिदिए फेरि छोडिदिन्छ। उसको काम त समाउनै छोड्ने मात्रै हो। अनि कसैको पावर लाउन सकेन त्यो किसानले भने अनि त्यो दिनभरि होल्डिङमा बस्यो। नत्र कुनै पनि किसान होल्डिङमा दिनभरि बसेको रेकर्ड छैन होला। किनभने उसको एकजना पुलिस चिने आउँछ, अरू चाहिँदैन। त्यो रोक्ने पुलिस भन्दा एक त माथिको पुलिस मात्रै भने त्यसले नि छोड्दै त्यो मैले चिने मान्छे भने चाहिँ फेरि छोड्छ। यस्तो यो गैर जिम्मेवारी प्रशासन यन्त्र भएको कारणले हामीले दुःख पाएका हौँ होइन। त्यो भएर हामी आत्मनिर्भरमा उन्मुख छौँ, आत्मनिर्भर हुन्छौँ, तर राज्यले पनि बाहिरबाट हाम्रो उत्पादन हुँदाखेरि राज्यले किन्दिने ग्यारेन्टी गरोस् नि त। त्यो मात्र गरौँ, हामीलाई ऋण पनि चाहिँदैन, केही पनि चाहिँदैन। तपाईँहरूले उत्पादन गरेको यतिसम्म है भनेर तपाईँले उत्पादन गरेको हामी ग्यारेन्टीको साथ किनिदिन्छौँ मात्र भन्नुहोस्। हामीलाई अनुदान पनि चाहिँदैन, ब्याज अनुदान पनि चाहिँदैन। बैङ्क ऋण त उसको अधिकार हो, उसले लिएला गर्ला, त्यो पनि छैन। हामीले यहाँ उत्पादन गऱ्यो, इन्डियाबाट आइरहेको छ। यस्तो लकडाउनको समय इन्डियाबाट आइरहेछ, निर्बाध रूपले आएको छ। भन्सार सम्बन्धित जिल्लाको सिडिओलाई कुरा गर्दा भन्सार काटेपछि हामीले त निर्बाध रूपले पठाउनुपर्छ भन्छ। अनि वीरगञ्जबाट निर्बाध रूपले सबै ठाउँमा अघि कुमारजीले भन्नुभएको जस्तो आउँछ। हाम्रो चितवनको माला आउँदा समस्या हेर्नुहोस्। अनि हामी नेपाली किसान कसरी बाँच्दछौँ? त्यसकारण यो प्रहरी प्रशासन कर्मचारी संयन्त्रले पनि राम्रोसँग बुझिदिनु पर्यो। नेपालमा नेपाली किसानहरू, नेपालको
सामाजिक विकास जसरी भइरहेको छ त्यो अनुसार पुष्प व्यवसाय नै फर्स्ट आएको छ। यो पुष्प व्यवसाय फर्स्ट आउँदा नेपाली किसानहरू आत्मनिर्भर बन्छन्, स्वरोजगार बन्छन्, यिनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने मन्त्रीले मात्र होइन, म मन्त्रीलाई मात्र दुःख दिन्न भन्दिनँ, आरोप लगाउँदिनँ। मन्त्रीले बुझ्नु पर्यो, त्यो कार्यान्वयन चाहिँ नि तल्लो तहले पनि गरिदिनु मानिदिनु पर्यो। अब हामीले कुमारजीले हामीले भनिसकेपछि त्यहाँ टाइट गर है भनेका छौँ हामीले। टाइट गर्दा त पछि त अर्को रिजल्ट आइदियो हेर्नु, झन् त्यो टाइट गर्ने ठाउँमा त अलिकति पहिला 2000 खान्थ्यो, अहिले 5000 सामान त आइदियो यहाँ। अब गर्नुहुन्छ के तपाईँले? ब्युरोक्रेसीको मान्छे इमान्दारिता नभएसम्म यहाँ हामी यो फ्लोरिकल्चर मात्र होइन कुनै पनि सेक्टरमा हामी आत्मनिर्भरबाट हतोत्साह हुँदै हामी अहिले कुमारजीले भने जस्तो हामी विदेश पलायन हुनुपर्छ। अब हाम्रा सन्ततिहरू सबै इन्डिया बनाउँछ। कुमार सर, अब विभिन्न व्यतिथि हुँदाहुँदै पनि यो क्षेत्रको सम्भाव्यता राम्रो छ। प्रत्यक्ष रूपमा धेरैले रोजगार पाइराखेका छन् र यो अझै बजारमुखी अथवा सौन्दर्यसँग जोडिएको भएको हुनाले पनि अझै बृहत बन्दैछ बजार चाहिँ। उत्पादन बढाएर वस्तु बिक्री गर्ने ठाउँ हुँदाहुँदै पनि यो व्यतिथिहरूलाई चाहिँ समाधान गर्नको लागि राज्यले अथवा यसमा सम्बन्धित सरोकार राख्ने सबै निकायहरूले के भूमिका निर्वाह गर्नु पर्यो? किनकि यसको सम्भाव्यता त अझै बृहत देखिन्छ। होइन, सम्भाव्यता नभएको होइन असीमजी। तपाईँको चाहिँ नि के छ भन्दाखेरिलाई हिजो 3 दशक अगाडि चाहिँ राज्यलाई चाहिँ नि फुल भन्ने विषय नै थाहा नभएको बेलामा निजी क्षेत्रका व्यवसायीहरू मिलेर चाहिँ तपाईँको पुष्प व्यवसाय गरेर पुष्प व्यवसायलाई बृहत बनाउँदै पुष्प व्यवसाय हेर्नको लागि राज्यको छुट्टै एउटा निकाय चाहिन्छ भनेर राज्यसँग चाहिँ समन्वय गरेर छुट्टै पुष्प विकास केन्द्र भन्ने चाहिँ नि गठन गरेर 2060 देखि अहिले 2077 भयो, अहिले 17 वर्षसम्म आउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि हिजो चाहिँ 2-4वटा व्यवसायीबाट आज चाहिँ झन्डै चाहिँ नि 1000 जति व्यवसाय भएको छ। हिजो 2-4 जना 200-400 जनाले मतलब चाहिँ नि रोजगारी पाइरहेको थियो, आज चाहिँ नि 40-50 हजार मान्छेले रोजगारी पाइरहेको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन। अब धेरै युवाहरू चाहिँ नि सब सम्भावना देशमा सम्भावना नदेखेर धेरै कोही सक्नेहरू चाहिँ तपाईँको अब चाहिँ तपाईँको समृद्ध मुलुकतिर लागे, नसक्नेहरू खाडी मुलुकतिर लागिरहेछ। तर चाहिँ तथ्याङ्क हेर्नु होला, पुष्प व्यवसायमा लागेका चाहिँ नि तपाईँको 80% भन्दा बढी मान्छे चाहिँ नि 40 वर्ष उमेर नकटेका एकदम चाहिँ तपाईँको चाहिँ नि जुझारु युवाहरू चाहिँ नि यो क्षेत्रमा लागिरहेछ। 60% भन्दा बढी चाहिँ तपाईँको चाहिँ नि महिलाहरू जो चाहिँ तपाईँको चाहिँ नि दोहोरो भूमिका हुन्छ महिलाहरूको। घरआइसी कामदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि बच्चा हुर्काउनेदेखि लिएर तपाईँको चाहिँ नि कृषि उत्पादनसँग पनि महिलाहरू जोडिराखेका हुन्छ। महिलाहरू 60% भन्दा बढी चाहिँ नि यसमा लागिरहेछ। यो के हो? यो सम्भावना हो। अब बजारको कुरा गर्दाखेरि बजार चाहिँ तपाईँको हरेक वर्ष हामीले चाहिँ 10 देखि 12% 15%सम्म वृद्धि भइरहेको छ भनेको चाहिँ होइन। 10 देखि 12% होइन, तपाईँको चाहिँ 15 देखि 20% चाहिँ बजार विकास भइरहेको छ। फुल उपभोग गर्ने उपभोक्ताहरूको सङ्ख्या वृद्धि भइरहेको छ। फुल उपभोग गर्ने उपभोक्ताहरूको रुचिमा परिवर्तन आइरहेको छ। हामीले चाहिँ जे छौँ त्यही वस्तु बजारमा लगेर बिक्री हुनेवाला छैन। उपभोक्ताको रुचि अनुसार हामीले चाहिँ वस्तुहरू उत्पादन गर्नुपर्छ। पैसाको भ्यालु छैन, हेर्नुहोस्, बुझ्नु भएन? पैसा जति पनि तिर्न तयार छन्, तर के भन्देखिलाई उपभोक्ताको रुचि अनुसारको उहाँहरूले के उत्पादन के मतलब के चाहनुभयो, कलरमा चाहिँ नि मतलब चाहिँ नि परिवर्तन चाहनुभयो कि फुलका साइजहरूमा परिवर्तन चाहनुभयो कि भेराइटीमा चाहनुभयो कि ती कुराहरू सबै अपडेट चाहिँ नि हामीले चाहिँ नि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि बजारमा फुलको उपभोक्ता बढिरहेको छ। राज्यको पोलिसी पनि अहिले यतिखेर चाहिँ तपाईँको चाहिँ नि अप्रत्यक्ष रूपमा है फुलको अब चाहिँ तपाईँको राज्यले आवश्यक परेर त्यसको आवश्यकता महसुस गरेर पनि होइन, तर राज्यले गरेका क्रियाकलापमा चाहिँ नि त्यो राज्यले गरेको चाहिँ कामले गर्दाखेरि बनाएका पोलिसीले गर्दाखेरि हाम्रो बजार पनि फराकिलो भइरहेछ। किनभने हरेक टोलमा बाटिका बनाउनुपर्छ, हरेक सडक किनारमा बिरुवा रोप्नुपर्छ, खोला किनारमा बिरुवा रोप्नुपर्छ। अब चाहिँ नि एउटा चाहिँ हरेक गाउँपालिकामा चाहिँ पार्क बनाउनुपर्छ, भ्यू टावर बनाउनुपर्छ, त्यहाँ चाहिँ बनाउनुपर्छ। यो के हो? त्यो हामीलाई अप्रत्यक्ष रूपमा सरकारले बनाएको पोलिसीले हाम्रो बजारहरू फराकिलो भइरहेको छ होइन। त्यसो हुनाको कारणले गर्दाखेरि चाहिँ नि हामीले सोचेको भन्दा अझ राम्रो सम्भावना छ पुष्प क्षेत्रमा। तर हुनु पर्यो के हो भन्दाखेरिलाई तपाईँको चाहिँ नि त्यहाँ जहाँ जसले मतलब उपभोक्ताले माग्छ अथवा चाहिँ नि पार्क बगैँचामा सरकारकै निकायहरूले माग्ला, त्यतिखेर त वस्तु त चाहियो नि। वस्तु उत्पादन गर्ने चाहिँ नि उत्पादक किसानहरू व्यवसायीहरूलाई हामीले चाहिँ नि तपाईँको चाहिँ नि पोलिसीले मतलब चाहिँ उसलाई मतलब चाहिँ उसको उत्पादन गर्न सक्ने खालको पोलिसी चाहिँ नि हामीले बनाइदिनु सक्यो भन्दाखेरिलाई
निश्चय नै सम्भावना छ। निश्चय नै हामी चाहिँ नि अब यो मतलब चाहिँ नि वनस्पतिमा चाहिँ समृद्धशाली मुलुक हो हामी, होइन? हामीसँग भएका वनस्पतिहरूको चाहिँ तपाईँको त्यसको मतलब चाहिँ नि सम्भाव्यता अध्ययन गर्ने, त्यसका चाहिँ नि रिसर्च गर्ने, त्यसको विकास गर्ने, त्यसको व्यावसायिक चाहिँ नि उत्पादन गर्ने र अन्तर्राष्ट्रिय बजारमा पनि नेपालको चाहिँ नि वनस्पति निर्यात गर्न सक्ने एकदम प्रबल सम्भावनाहरू छन्। सम्भावना नभएका होइनन्। त्यही सम्भावनाहरू देखेर हामी जस्ता धेरै मान्छेहरू लागिरहेको छ यहाँ, बुझ्नु भएन? तर के छ भन्दाखेरिलाई चाहिँ नि कहिलेकाहीँ हुन सक्ने सम्भावित घटनाहरू परिघटनाहरूलाईमा चाहिँ के हुन्छ, हामी शिथिल हुन्छौँ। निश्चय नै यो शिथिल हुने अवस्थामा चाहिँ राज्यले यसलाई सपोर्ट गरिदिनुपर्छ, यसलाई सहयोग गरिदिनुपर्छ, यसलाई शिथिल हुनु दिनु हुँदैन। यो सम्भावना बोकेको क्षेत्र हो भनेर चाहिँ नि हामीलाई चाहिँ सम्बोधन गरिदियोस् मात्रै भनेको। अहिले मोहन सरले भन्नु हो हामीलाई केही पनि चाहिँदैन, सरकारले हामीले उत्पादन गरेको वस्तु लिदेऊ नि त। हामीले खोजेको पनि त्यही हो भने हामीले पनि हाम्रो क्षेत्रले पनि अनुदान खोजिराखेको होइन। तर जहाँ सम्भावना छ त्यहाँ राज्यले थोरै भए पनि त्यसलाई चाहिँ नि मतलब चाहिँ नि एउटा सानो बारी देखियो, त्यहाँ उत्पादन हुने ठाउँ देखियो, राज्यले एउटा सिड मात्रै हालिदेऊ न, त्यसलाई गोडमेल गर्ने, हुर्काउने, बढाउने, त्यसलाई फलाउने फुलाउने काम त चाहिँ किसानले गर्छ त। सिड देऊ, मल देऊ, होइन, सिँचाइ देऊ। राज्यले त्यो त राज्यको त ड्युटी नै त्यही हो। नत्र किन त्यत्रो कृषि मन्त्रालय किन चाहियो? कृषि मन्त्रालय हजारौँ त्यो डिपार्टमेन्टहरू, विभागहरू, होइन, सेवा केन्द्रहरू किन चाहियो? त्यहाँ बस्ने कर्मचारीहरूलाई किन तलब दिनु पाउनु पर्यो? त केही पनि गर्दैन भन्दै किन गर्नु पर्यो? होइन, कुनै वस्तु बिउ खरिद गरेर लिएर आउने, कुनै प्रविधिहरू खरिद गरेर लिएर आउने, यहाँ जडान गर्ने, त्यो त निजी क्षेत्रले त मजाले गर्छ त। ट्रेडिङ गर्ने कुरामा त होइन, त्यो त निजी क्षेत्रले गर्छ त। त्यसमा राज्य किन चाहियो? राज्य चाहिएन नि त। भारतमा गएर मल किनेर लिएर आएर यहाँ हाल्न राज्य चाहिन्छ? चाहिँदैन नि त। त्यो त एउटा भन्सार विभाग भयो नि त। कृषि मन्त्रालय किन चाहियो? भङ्ग गर्दै अब। कृषि विभाग किन चाहियो? भङ्ग गर्दै अब। कृषि ज्ञान केन्द्र किन चाहियो? हो, त्यस कारणले गर्दाखेरि चाहिँ के भने आफूले आफ्नो ड्युटी गर्नु पऱ्यो। त्यो ड्युटी चाहिँ प्रपर गर्नु पऱ्यो क्या, बुझ्नु भएन? म राज्यको कर्मचारी हो, मेरो ड्युटी के टेबलमा बस्ने हो त? मेरो ड्युटी त पोलिसी मेकिङ गर्ने हो, किसानको समस्या बुझ्ने हो, किसानलाई समस्या बेला राज्यसँग लिङ्केज गरिदिने हो। पोलिसी बनाउँदाखेरि हरेक वर्ष पोलिसी चेन्ज हुन्छ, पोलिसी चेन्ज गर्नको लागि सहयोग गर्ने हो। किसानलाई के समस्या पऱ्यो त? किसानलाई के आवश्यक? बिमा पोलिसी निर्माण गर्नु पऱ्यो। बिमा पोलिसी कसले गर्ने त? राज्यले निर्माण गर्नु पऱ्यो। कार्यान्वयन कसले गर्ने? बिमा कम्पनीले गर्नु पऱ्यो। उसलाई फेसिलिटेसन गर्नु पऱ्यो। किसानहरूको के सम्पत्ति, होइन, पशु सम्पत्ति हो कि अथवा चाहिँ नि बोट बिरुवा हो कि अथवा के हो, त्यसलाई चाहिँ कसरी चाहिँ बिमा गर्ने त्यो कुरा हुनु पऱ्यो। सिँचाइ छैन, सिँचाइ कहाँबाट सम्भाव्यता अध्ययन गरेर ड्रिलिङ गरेर पानी निकाल्ने कि अथवा चाहिँ अर्को चाहिँ नि खोलाबाट ल्याएर सिँचाइ गराउने हो कि? यी कुराहरूमा चाहिँ नि टेबलमा बसेर चाहिँ नि राज्यका निकायहरूले ड्युटी गरिदिनु पऱ्यो। आज चाहिँ तपाईँको क्वारेन्टिन कार्यालय छ, भन्सार कार्यालय छ, क्वारेन्टिन 10 to 5 बस्ने क्वारेन्टिन अनिवार्य छ है। फेरि बोट बिरुवा चाहिँ नि माटोसहितको बोट बिरुवा ल्याउनु पाउँदैन। त्यो बोट बिरुवाको चाहिँ नि तपाईँको के अरे निरोगिताको प्रमाणपत्र नभएसम्म बोट बिरुवा दिनु के अरे ल्याउनु दिँदैन। तर बोट बिरुवा कतिखेर आउँछ भनेदेखि 10 to 5 क्वारेन्टिन बस्नुन्जेल बोट बिरुवा आउँदैन। जब क्वारेन्टिन त्यहाँबाट चाहिँ नि अफिस बन्द गरेर हिँड्छ नि, त्यस पछाडि भन्सारबाट सुइँ भन्सार काटेपछि अनि त्यस पछाडि आयो। अब त्यो त्यसो भए त्यो क्वारेन्टिन कार्डले किन राखे? त्यो भन्सार मात्रै राख्दै भइगयो। क्वारेन्टिनको एक्टहरू विश्व त्यो मतलब चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अभिसन्धि किन पालना गर्नु पऱ्यो नेपालले, होइन? अब त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरिलाई अहिले भनौँ न हामीले माटोसहितको चाहिँ नि बोट बिरुवा लिएर आउँदाखेरि विभिन्न चाहिँ नि रोगहरू आयो। निरोगिताको प्रमाणपत्र चाहिँ मतलब फाइटोसेनिटरी सहितको चाहिँ नि बिरुवा नआउँदाखेरि रोगहरू आयो। हामीले नियन्त्रण गर्न सकेन। रोग पनि उताबाट ल्याउने, त्यो रोगलाई नियन्त्रण गर्ने चाहिँ नि केमिकलहरू पनि उतैबाट आउने भने त्यो रोग पनि बेच्ने, कहीँ केमिकल पनि बेच्ने, अनि त्यसको हामीले कमाएका अलिअलि जुन छन् अलिअलि थोरै त्यो पनि सबै उतै चुस्ने। भनेपछि त्यसो गर्नु भएन भनेर हामीले चाहिँ नि एक खालको विधि बनायौँ। राज्यमा रहेका चाहिँ त्यो प्यासिभ रहेका चाहिँ नि कानुनहरूलाई चाहिँ नि रिएक्टिभ गऱ्यौँ हामीले। तर के छ भन्दाखेरिलाई चाहिँ नि त्यो रिएक्टिभ गर्दाखेरि त्यसका दोष चाहिँ त्यो त राज्यको कानुन हो नि, राज्यले लागू गर्ने हो नि त। त्यो त्यसको दोष चाहिँ हामीलाई लगाइदियो। किनभने त्यो चाहिँ फलानाले उठाइराखेको छ, त्यस कारणले गर्दाखेरि यहाँ टाइट गर्नु पर्यो। ल हेर्नु, राज्यको कानुन कार्यान्वयन गर्नको लागि हामीले जोखिम लिइदिनु पर्ने यस्तो चाहिँ भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि यी सम्भावना जबकि हामीले हाम्रो वस्तुहरू बेच्नको लागि चाहिँ नि निश्चित चाहिँ तपाईँको राज्यका कानुनहरू कार्यान्वयन गर्ने निकायहरू चाहिँ नि एक्टिभली काम गर्दै भन्दाखेरिलाई यहाँ समस्या छैन, सम्भावना मात्रै छ यहाँ, बुझ्नु भएन? समस्या छैन, सम्भावना मात्रै छ यहाँ। त्यस कारणले गर्दाखेरि ती सम्भावनाहरू हेरेर
हामी जस्ता मान्छेहरूले आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि जीवनलाई चाहिँ नि यहाँसम्म ल्याइसक्यो के मतलब हामी चाहिँ नि अब लगभग चाहिँ नि चाहिँ 40-45 वर्षको चाहिँ मा आइसक्यो। हामी चाहिँ नि हिजो 16-17 वर्षदेखि यही क्षेत्रमा लागिरहेछौँ होइन, 40-45 वर्षसम्म आइसक्यौँ। सम्भावना देखेरै यही क्षेत्रमा बस्या हो, नत्र भने कति मान्छे त पलायन भइसकेको छ नि त होइन। त्यस कारणले गर्दाखेरि सम्भावना छ, पलायन हुनु जरुरी छैन। तर चाहिँ नि कहिलेकाहीँ आउने जुन खालको यो मतलब चाहिँ नि महामारीहरू छ, मतलब चाहिँ नि डिजास्टरहरू छ, त्यतिखेर चाहिँ नि राज्यको निकायहरूले हेरिदिनुपर्छ र जहाँ सम्भावना छ त्यो राज्यको निकायले नियमन मात्रै गर्ने होइन क्या, फेसिलिटेसन पनि गर्नु पर्यो। खालि नियमन गर्नलाई चाहिँ नि कहाँ गल्ती गर्छ त्यसलाई त्यहीँ हान्नुपर्छ भनेर ढुक्ने होइन नि त, फेसिलिटेसन गर्ने। तपाईँले यहाँनिर चाहिँ नि गल्ती गर्नुभयो भने यहाँनिर राज्यको कानुन लाग्छ है भनेर फेसिलिटेसन राज्यले चाहिँ गरिदिनु पऱ्यो क्या। राज्य चाहिँ नि फेसिलिटेसन गर्ने निकायको रूपमा रहनु पऱ्यो क्या, त्यहाँ चाहिँ तपाईँको डन्डा हान्ने निकायको रूपमा मात्रै राज्य रहनु भएन भन्ने कुरा हो हाम्रो चाहिँ। निकै महत्त्वपूर्ण विषयले भनिराख्नु भएको छ, अभिभावकत्व राज्यले चाहिँ गर्नु पऱ्यो भन्ने यहाँको निष्कर्ष पनि रह्यो। मोहन सर अन्तिम खण्डमा छ, के भन्न चाहनुहुन्छ यहाँले? मेरो भनाइ चाहिँ के हो भने राज्य यतिसम्म अन्धो छ कि कुमारजीले भन्न छुटाउनु भयो, सबै ठाउँ बोल्नुहुन्थ्यो, बोल्नुहुन्छ कि भने बोल्नु भएन। 2062 होला पुष्प विकास केन्द्र फ्लोरिकल्चरल हेर्ने एउटा सरकारी निकाय गठन गरेको। सङ्घीयता आइसकेपछि त्यसलाई एउटा प्रदेशमा मात्रै राखिदियो। यसको अर्थ बागमती प्रदेशमा उसलाई बागमती प्रदेश अन्तर्गत पुष्प विकास केन्द्रलाई राखिदियो। त्यसको अर्थ बागमती प्रदेशभित्र मात्रै पुष्प व्यवसाय गर भनेको हो, या यदि बाँकी 6वटा प्रदेशमा पुष्प व्यवसाय गर भन्ने हो भने त तत्तत प्रदेशमा पनि त पुष्प विकास केन्द्र गठन गर्नु राखिदिनु पऱ्यो। त्यो अहिलेसम्म गरेको छैन। त्यो हाम्रो भनाइ के थियो भने यो पुष्प विकास केन्द्रलाई केन्द्रमा राख, केन्द्र सरकार अन्तर्गत राख। 7वटा प्रदेशमा चाहिँ नि पुष्प विकास केन्द्र गठन गर्न सक्दैनौ, क्षमता छैन भने ज्ञान केन्द्रलाई जिम्मा देऊ। उसले पुष्पलाई ज्ञान केन्द्रले हेरिदिइहाल्छ नि, जिल्ला ज्ञान केन्द्रले हेर्छ। पुष्प विकास चाहिँ नि केन्द्रीय सङ्घीय सरकारमा राखिदेऊ है भनेको आज 5-7 वर्ष भयो राख्न सकेको छैन। यो कुरा पनि हामीले घचाडिरहनुपर्छ, सरकारले गर्नुपर्ने काम पनि। र अर्को एउटा कुरा हामीले के उठाएका छौँ भने अहिले पनि कुमारजीलाई अझ मलाई भन्दा बढी तथ्याङ्क थाहा होला, यो घरभित्र राख्ने प्लान्टहरू अहिले पनि अधिकांश इन्डियाबाट आएको छ। उहाँ र हाम्रो प्रयासले ट्रक काठमाडौँभित्र जाने बन्द भयो, तर बोर्डर छिराएर तराईमा राख्ने, तराईबाट यहाँ सप्लाई गर्ने, हामी थाहा पाउँछौँ त्यो इन्डियाको हो कि तराईमा उत्पादन गरे भन्ने कुरा अझै प्रश्न छ। अझै पनि यस्ता बोट बिरुवाहरू इन्डियाबाट आएको भएर मैले तराईमा अलि गर्मी हुने ठाउँको किसानहरूलाई उत्पादनमा लाग्नुहोस्, तत्तत ज्ञान केन्द्र र तत्तत प्रदेश सरकारले उहाँहरूलाई प्रति बिरुवा 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ कति दिने अनुदानको व्यवस्था गर्ने हो भने इन्डियाबाट एउटा पनि बिरुवा आउँदैन। यहाँ त किसानहरूलाई के थाहा छैन भने ए बिरुवा नै बिक्री हुन्छ र तराई जानुहोस्, बिरुवा नि नर्सरी गर्ने बाहेक एउटा नयाँ जेन्युन एमएससी एजी गरेर भाइलाई ल तपाईँ नर्सरी राख्नु भने त्यो बिरुवा नै बिक्री हुन्छ र भन्ने अवस्था छ। उहाँले बजार देख्नु भएको छैन। तपाईँको भूकम्पपछि नेपालमा अझ फस्टाएको छ। म तपाईँलाई कारण भनिदिउँ, 50 देखि 60 को दशकमा एउटा त्यो कार्पेट ग्राससम्म इन्डियाबाट ट्रकमा आउँथ्यो, नेपालमा थिएन। अहिले त्यो टोटल्ली आउँछ कुमारजी, आउँदैन। अहिले टोटल्ली हाम्रो त्यो कार्पेट ग्रास जुन गार्डनमा बनाइन्छ सबै यहीँ छ, त्यसमा आत्मनिर्भर भइसकेका छन् साथीहरू, टन्न लगाउनु भएको छ। अब बिरुवामा पनि यस्तै गरिदिने हो भने र राज्यले अलिकति अनुदान, किनभने उनीहरूसँग त इन्डियाबाट ल्याएको हामी थाहा पाइहाल्छौँ, नियमन गर्ने संस्था उहाँ र हामी छँदैछौँ। हामीलाई भन्नुहोस् राज्यले, हामी सित्तैमै गरिदिन्छौँ, यो नेपालकै प्रडक्ट हो, यो चाहिँ इन्डियाबाट ल्याएको भने हामी पत्ता लगाइदिन्छौँ। इन्डियाबाट त्यसरी चोरी ल्याएको छ भने उसलाई दण्ड देऊ, सजाय देऊ, होइन ऊ आफैले आफ्नो 1 बिघा जमिनमा विभिन्न जातका प्रकारका कटिङ गरेर हुन्छ कि ग्राफ्टिङ गरेर के गरी निकालेछ, त्यसलाई त राज्यले अलिकति अनुदान देऊ त, अनि हामी आत्मनिर्भर हुन्छौँ। देश विकासको क्रममै यो इन्डोर प्लान्टहरूको त्यत्तिकै छ। भूकम्पले, उदाहरणको लागि मेरो घर पहिला 30 को दशकमा बनाएको थियो, भूकम्पले भत्कायो, मैले नयाँ घर बनाएँ भने त्यो नयाँ घरमा पहिला पुरानो घर हुँदा बिरुवा राख्न सुहाउने थिएन। अहिले नयाँ घर बनाएपछि बिरुवा राखेन भने कस्तो हुन्छ, साथी कहीँ देखाउँछ उसले 5वटा बिरुवा भयो नि चलाउँछ। त्यो भएर अहिलेको आधुनिक घरहरू बनिसकेपछि हाम्रो यो नर्सरी व्यवसाय एकदम फस्टाएको छ। जति विकासक्रम, जति सहरहरू बन्दै जान्छ, नयाँ घरहरू बन्दै जान्छ, हाम्रो यो व्यवसायको भविष्य एकदम उज्जवल छ। यसमा अघि कुमारजीले भने जस्तो भारतबाट आयातलाई रोक्ने एउटा उपाय हुनु पर्यो र हाम्रा किसानहरूलाई अलिकति उत्साही गर्नु पर्यो। यो गर्दाखेरि हामीले यसरी चिन्ता लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन पछिलाई। कुमार सर, समय सकिसकेको छ, सटिकमा केही सन्देश यहाँको छ?
यस्तो छ। अब अहिले हामी निराशावादी चाहिँ कुराहरू धेरै कुराहरू आए, हामी निराश भएको छैनौँ है। फेरि यो चाहिँ कस्तो भन्दाखेरि यो क्षणिक निराश हो। यो चाहिँ यसलाई चाहिँ घाटे वैराग्य भन्दा पनि चाहिँ अत्युक्ति नहोला। तर चाहिँ के छ भनेदेखि नेपालमा आज हामी 21औं शताब्दीको नागरिक हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले अहिले यो 21औं शताब्दीमा पनि घाँस बाँस र कपासको मात्रै कुरा गर्ने होइन। यो समय चाहिँ हामी त्योभन्दा धेरै एडभान्स समय हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि घाँस बाँस र कपासको लागि चाहिँ नि तपाईँको चाहिँ नि हामीले आय आर्जन गर्ने सम्भाव्य जो चाहिँ हामीले मतलब चाहिँ नि हाई भ्यालु भनेर भन्छौँ, उच्च मूल्यवान वस्तुहरूको उत्पादन गर्ने र त्यसको चाहिँ नि सम्भावित बजारहरू खोज्ने र ती बजारमा बिक्री गरेर हामीले चाहिँ नि आय आर्जन गर्ने र त्यो आय आर्जनबाट चाहिँ नि आफ्नो आवश्यकता पुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले पनि चाहिँ तपाईँको चाहिँ नि घाँस बाँस र कपासमा मात्रै चाहिँ तपाईँको ध्यान दिएर हामीले चाहिँ बस्ने समय होइन। त्यसमा चाहिँ नि म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु र हाम्रो व्यवसायहरूलाई पनि हामी चाहिँ तपाईँको चाहिँ नि सम्मानपूर्वक हामी चाहिँ नि व्यवसाय गर्न चाहन्छौँ र व्यवसाय गर्नुपर्छ। हामीले चाहिँ खालि चाहिँ नि पैसा मात्रै कमाउनेतिर ध्यान दिने होइन। हामी आत्मनिर्भर भएर हामी चाहिँ नि मतलब एउटा सम्मानित देश र सम्मानित नागरिकको रूपमा चाहिँ नि तपाईँको विकास हुनको लागि चाहिँ नि हामीले पनि आफूलाई चाहिँ नि मतलब चाहिँ अलिकति राष्ट्रभक्ति मतलब चाहिँ त्यसमा हुनुपर्दछ। मैले मेरो देशमा चाहिँ नि सकेसम्म देशभित्र उत्पादन भएको वस्तु चाहिँ उपभोग गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँका नागरिकहरूले रोजगारी पाउँछ। जति चाहिँ नि उद्योग व्यवसायीहरू रोजगारीहरू वृद्धि हुँदै गयो त्यति चाहिँ नि हाम्रो चाहिँ नि हामी आत्मनिर्भर बन्दै जान्छौँ। हामी चाहिँ अब चाहिँ तपाईँको अपग्रेड पनि हुँदैछौँ। भोलिको भविष्यमा हामी अपग्रेड हुनु पनि पर्छ। जहिले पनि तपाईँको चाहिँ नि त्यो गरिबको रेखामुनिको राष्ट्रको रूपमा हामी अपमानित भएर बाँच्न चाहन्नौँ। त्यस्तो खालको नागरिक भएर नि बाँच्न चाहन्नौँ। त्यो हुनको लागि के भनेदेखि हामीहरू पनि जागरुक हुनुपर्दछ। हामी चाहिँ हाम्रो देशलाई माया गरौँ। हाम्रो देशको चाहिँ तपाईँको भूगोललाई माया मात्रै गर्ने होइन, हाम्रो देशको चाहिँ नीतिहरूलाई पनि मान सम्मान गर्नुपर्छ। त्यसो भयो भनेदेखिलाई हामीले चाहिँ मानौँ चाहिँ तपाईँको चाहिँ नि हामी जुनसुकै क्षेत्रमा होस्, चाहे कृषि क्षेत्रमा होस्, चाहे उद्योग क्षेत्रमा होस्, चाहे सेवा क्षेत्रमा, जेसुकै क्षेत्रमा लागे पनि त्यहाँ चाहिँ के भने राष्ट्रिय भावना हुनुपर्दछ। त्यसो भयो भनेदेखिलाई हामीले राष्ट्रलाई निर्माण गर्नलाई, समृद्ध राष्ट्र निर्माण गर्नको लागि र सुखी नेपाली बनाउनको लागि हाम्रो तर्फबाट पनि योगदान हुनुपर्छ। त्यसो भयो भनेदेखि मात्रै चाहिँ हामी सम्मानित चाहिँ नि मुलुक हुन्छौँ, सम्मानित मुलुकको सम्मानित नागरिक हुन्छौँ। यतातिर ध्यान दिनको लागि म चाहिँ सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, निकै महत्त्वपूर्ण विषयमा यहाँहरू दुवैजनाले विशेष यो कुरा र करेन्ट इस्युजको विषयमा बोलिदिनु भयो। यहाँहरूप्रति हामी आभारी छौँ र यहाँहरू दुवैजनालाई बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद हजुर। हस्, धन्यवाद हजुर। हामीले कार्यक्रम समृद्ध कृषिमा आज नर्सरी तथा पुष्प उत्पादक किसान सङ्घका अध्यक्ष मोहन सिलवाल, त्यसै गरी फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार प्रसाद श्रेष्ठसँग विशेष कुराकानी गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रमका सम्पूर्ण उत्पादक युनिट सहित असीम साहबबाट पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।